जान्यो भने पल पलमा खुसी छ, पल पलमा सुख छ। नजान्दाखेरि अथवा अज्ञानताको कारणले व्यक्तिको जीवनमा कलह छ, दुःख छ, अशान्ति छ, तनाव छ। अलिकति मिलाउन नजानेर, अलिकति ज्ञानको अभाव, यही मात्रै हो। होइन भने सारा प्रकृति हाम्रो लागि हो, पुरै प्रकृति हाम्रै लागि सजाइएको हो। हामीलाई न आत्माले दुःख दिएको छ, न परमात्माले दुःख दिएको छ। न आत्माले सुख दिएको छ, न परमात्माले सुख दिएको छ। यथार्थ त के हो भने हाम्रो जीवनमा भइपरि आउने घटनाहरूले हामीलाई सुख दिएका छन्, घटनाहरूले दुःख दिएका छन्। त्यसकारण धेरै ठुलो कुरामा खुसी खोज्नु हुन्न। आफ्नो शरीरलाई, आफ्नो मनलाई एकैछिन भए पनि विश्राममा लैजाऊ, शान्त बनाऊ। आनन्द त्यही लुकेको छ। मलाई पछि भएपछि थाहा भयो यो त ध्यानको आनन्द रहेछ। अनि के थाहा भयो भने ओडार मात्रै होइन, जहाँ पनि तिमी शान्त बस्छौ भाइ, आनन्द त तिम्रो साथमा रहेछ। आनन्दको कमाइ गर्नु पर्दो रहेछ। आनन्द कहीँबाट किनेर ल्याउने होइन रहेछ, आनन्दित त हुने रहेछ। तिमी जहाँ पनि शान्त हुन्छौ, आनन्द आफै आउँछ। शान्ति र आनन्द दुईटा होइन रहेछ। जहाँ शान्ति आनन्द त्यहीँ हुँदो रहेछ। जगत ऊर्जा र परम ऊर्जालाई एक ठाउँमा लिएर आउने अभ्यास गर्यो, ऊर्जा ध्यानको अभ्यास गर्यो, उसको अगाडि आत्महत्याको त कुरा छोडिदिनुहोस्, जीवनमा त फूल फुल्छ। आदरणीय दर्शकवृन्द नमस्कार। सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ अनि पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। यस्तै गीत झैँ सुन्दर व्यक्तित्वका धनी, स्वभावका धनी आदरणीय श्री रमेश नेपालज्यू, जो जीवन विज्ञान विशेषज्ञका रूपमा चिर परिचित हुनुहुन्छ र धेरै जनाको जीवनमा खुसी ल्याउने एउटा अभियानमा हुनुहुन्छ। र आज हामी उहाँसँगै यहाँहरूलाई परिचय उहाँको दिइरहनु त्यति धेरै आवश्यक छैन, किनकि खुसी मानिसको परिचय त खुसीसँग जोडिएको हुन्छ। तर आज उहाँको व्यक्तिगत जीवन सँगसँगै हामी यावत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। गुरु स्वागत छ यहाँलाई। धन्यवाद। यो कस्तो सुन्दर जीवन छ। यहाँको गीतबाट म सुरुवात गर्न चाहन्छु। सूर्योदय हेर्दा आफै उदाए झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। कति सुन्दर गीत छ यो, शब्द आफैमा उति नै सुन्दर छ। कसरी यो गीतबाट म सुरुवात गर्न चाहन्छु गुरुदेव। यो कसरी आयो, यो गीत कसरी आउँछ? यो गीतले सत्यलाई छुएको छ। हजुर, सत्य के हो भने नि यो सारा सृष्टि हाम्रै लागि हो, हाम्रै लागि सजिएको छ। एउटा फुल फुलेको छ, मेरै लागि फुलेको हो। त्यसको सुन्दरताको रस मैले नै लिन्छु। एउटा चरा कराउँछ, चराको आवाज मेरै लागि हो। जति सुन्छु म आनन्दित हुँदै जान्छु। सूर्योदय हुँदाखेरि, बिहानको सूर्योदय हेर्दा सूर्य मात्रै उदाएको हुँदैन, म पनि उदाइरहेको हुन्छु। यो यथार्थ हो, यही सत्य हो। हामी बेलुका सुत्छौँ, निदाउँछौँ, बेहोसमा हुन्छौँ। बिहान नबेउजिया भए पनि हुन्थ्यो नि त। जसरी राति सूर्य डुब्यो, नउदाएको भए पनि हुन्थ्यो मेरो जीवनमा सूर्य, तर उदायो। मैले फेरि पनि नयाँ दिन हेर्न पाएँ, नयाँ सूर्य हेर्न नपाउन पनि सक्थेँ। तर मलाई जीवनले अर्को एउटा नयाँ दिन दियो, खुसी हुनु पर्यो कि परेन? जान्यो भने पल पलमा खुसी छ, पल पलमा सुख छ। नजान्दाखेरि अथवा अज्ञानताको कारणले व्यक्तिको जीवनमा कलह छ, दुःख छ, अशान्ति छ, तनाव छ। अलिकति मिलाउन नजानेर, अलिकति ज्ञानको अभाव, यही मात्रै हो। होइन भने सारा प्रकृति हाम्रो लागि हो, पुरै प्रकृति हाम्रै लागि सजाइएको हो। सत्य यही हो, यथार्थ यही नै हो। र यो गीत यसैमा आधारित छ। सत्यमा आधारित भनेपछि सत्य, अघि मैले जुन
कार्यक्रमको सुरुवातमा जसरी सुरुवात गरेँ खुसीसँग जोडिनु भएको व्यक्ति र सबैको जीवनमा त्यही खुसीलाई उनीहरूसँगै चिनाइदिउँ, एकाकार गराइदिउँ भन्ने जुन अभियान बोकेर आज यो स्थानमा हिँडिरहँदाखेरि त्यस्तो कस्तो अनुभूति हुन्छ तपाईँलाई? यो मानिसहरूले विभिन्न प्रतिक्रिया आउँदा हुन्, तपाईँले उनीहरूसँगको खुसीको एकाकारलाई भनौँ परमात्माको त्यो उहाँ परमात्मासँग एकाकार गराइदिइरहँदाखेरि कस्तो अनुभूति हुन्छ? यो यसो छ, आत्मा परमात्माको कुरा अहिले अलि टाढा राखौँ। हजुर, यो साँचो भन्ने हो भने सबैको चासोको विषय पनि होइन। हजुर, आत्मा परमात्मा एकातिर छ, यहाँ दैनिक समस्या एकातिर छ। हजुर, आफ्नो जीवनमा पाएका आफ्ना सुख दुःख आफ्ना भोगाइहरू आफ्नो ठाउँमा छन्। हामीलाई न आत्माले दुःख दिएको छ न परमात्माले दुःख दिएको छ, न आत्माले सुख दिएको छ न परमात्माले सुख दिएको छ। यथार्थ त के हो भने हाम्रो जीवनमा भइपरि आउने घटनाहरूले हामीलाई सुख दिएका छन्, घटनाहरूले दुःख दिएका छन्। त्यसकारण धेरै ठुलो कुरामा खुसी खोज्नु हुन्न। सुरुमा मान्छे जसरी उठ्दा जमिनमै टेक्छ नि, त हिँड्नु पर्यो भने जमिनमै टेक्छ, त्यसै गरी हामीले जमिनमै टेक्न सिक्नुपर्छ। ठिक छ, आत्मा पनि छ परमात्मा पनि छ, जानौँला, पछि जानौँला। पहिला यहाँ भएको व्यवस्था त मिलाउँ। मनमा अशान्ति छ, जीवनमा असन्तुष्टिहरू छन्, अतृप्तिहरू छन्, उनीहरूलाई साथमा लिएर हामी कसरी आत्मा परमात्मालाई जान्न सकौँला रे? त्यसकारण पहिलो कुरा त व्यवहार मिल्नु पर्यो, व्यवहार सुन्दर हुनु पर्यो, राम्रो हुनु पर्यो। प्रश्न के आउँछ भने तपाईँको प्रश्न अनुसार चाहिँ नि, जहाँ खुसीमा यहाँ जानुभएको थियो, परमात्मा के को लागि, आत्मा के को लागि, व्यवहार सुधार्नु के को लागि? प्रश्न आउँछ के को लागि? जे पनि हामी गर्छौँ किन गर्दैछु म, त्यो थाहा पाउनुपर्छ। हामी सबैजना अथवा मानिस मात्रै नभनौँ, हरेक प्राणीको खोज सुख हो। सबै सुखी हुन चाहन्छन्, सबै खुसी हुन चाहन्छन्। खुसी हाम्रो गन्तव्य हो, हाम्रो मूल उद्देश्य हो। एउटा तृप्ति यस्तो होस् कि वाह पुग्यो मलाई, यो तृप्तिको अनुभूति सबैको खोज हो, शान्ति खोज हो, सुख, खुसी, सन्तुष्टि, तृप्ति, ये हामी सबैको चाहना हो। हरेक जीव जन्तु पनि सुखतिरको यात्रा गरिरहेको छ, सुखै खोजिरहेको छ। जब हाम्रो सुख गन्तव्य हो भने त्यसो भए सुख कहाँ छ त? सुख कहाँ छ? तपाईले अघि भनेको जस्तै सुख परमात्मामा छ, सुख आत्मामा छ, या सुख हाम्रो व्यवहारमा छ? कहाँ छ? खोजी गरौँ, खोजी गर्नै पर्छ। त्यत्तिकै मलाई दुःख भयो भनेर भौतारिएर हुँदैन, त्यत्तिकै मेरो मन अशान्त भयो भनेर छटपटिएर मात्रै हुँदैन। अशान्तिको कारण के हो, दुःखको कारण के हो, कारण खोजी गर्नुपर्छ। र जसले कारण खोजी गर्यो उसले पत्ता लगायो। र व्यवहारिक रूपमा हामीले अहिले हेर्दाखेरि हाम्रो अशान्तिको कारण, मन अशान्त छ, जीवनमा दुःख छ, त्यसको कारण हाम्रो आत्मा पनि होइन, परमात्मा पनि होइन, त्यसको कारण हो हाम्रो व्यवहार। आफू व्यवहार गर्न नजान्ने, मिलाउन नजान्ने, अनि आफ्नो बोली वचन सुधार्न नसक्ने। गुरुदेव, हजुरले यो भन्दा भन्दै अघि हामीले भुइँमा टेक्न जानेनौँ, हिँड्न जानेनौँ, समग्रमा भन्नुपर्दा व्यवहारको कुरा ल्याउनु भयो नि, होइन? कसरी टेक्ने? अब यो कुरा त जान्नु पर्यो नि त। कसरी टेक्ने, कसरी हिँड्ने, कसरी व्यवहार गर्ने? हजुरको प्रवचनको माध्यमबाट संसारभरि हजुरलाई निहालिरहनु भएको छ, यो हामीलाई थाहा छ। त्यसकै माध्यमबाट हामी पनि यहाँ जोडिरहेको छौँ। तर मानिसले म अति नै सकारात्मक छु, म अति नै राम्रो गर्दा पनि मान्छेहरूसँग चाहिँ अति नै मलाई भएन, केही नमिलेको जस्तो जीवनमा भइरहेछ, असहज परिस्थिति आइरहेछ। म राम्रो गर्छु तर जीवनले चाहिँ मलाई, मैले जस्तो राम्रो गरेको छु त्यस्तो रिटर्न अथवा
त्यस्तो चाहिँ मैले जे पाउनुपर्ने हो पाइरहेको छैन भन्ने खालको मानिसहरूको त्यो मनस्थिति हुन्छ, त्यो खालको समस्याहरू हुन्छ। यसमा के भन्न चाहनुहुन्छ? होइन, मैले जस्तो चाहेको थिएँ त्यस्तो भएन, सही हो। मैले जे खोजेको थिएँ त्यो पाइनँ, ठिक हो। मेरो आशा एउटा थियो, भयो अर्कै, त्यो ठिक भयो, ठिक हो। तर प्रश्न उठ्छ किन भयो? मेरो आशा अनुसारको परिणाम किन आएन? मैले एउटा कुरा सोचेको थिएँ, अर्कै कुरा किन भयो? प्रश्न त्यहाँ उठाउनुपर्छ। त्यो अरूले गरेर भएको होइन, न भाग्यले गरेर भएको हो, न भगवानले गरेर भएको हो, न तपाईँका आत्मा परमात्माले गर्दाखेरि भएको हो, तपाईँकै व्यवहारले गर्दा भएको हो, आफैले नमिलाएर भएको हो। आफ्ना कमजोरीहरू कहीँ छन्, खोजी गरौँ। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँभित्रको आन्तरिक शक्ति अथवा क्षमता, आन्तरिक क्षमता। म जुन विषयमा कमजोर हुन्छु, जुन क्षमतामा म कमजोर हुन्छु, त्यही म असफल हुन्छु। मलाई असफल अरूले गराउने होइन, मेरो क्षमताले असफल गराउने हो। जहाँ जहाँ म कमजोर छु भित्रबाट, त्यही म असफल भएको छु। त्यही मैले भनेको अनुसारको परिणाम आएको छैन। आफूलाई सबल बनाउन खोजौँ, आफूलाई अरू सक्षम बनाऊँ, आफूलाई अरू खारौँ, अरू अभ्यास गरौँ। यसैलाई अभ्यास भनिन्छ, यसैलाई साधना भनिन्छ। हामीहरू साधना भन्ने बित्तिकै आँखा बन्द गरेर बस्नु, भगवानको ध्यान गर्नु, यसलाई मात्रै साधना भन्छौँ, होइन। साधनाको अर्थ हुन्छ मात्रै अभ्यास। तपाईँ के को अभ्यास गरिरहनु भएको छ? आफ्ना क्षमताहरू जगाउने अभ्यास गर्नुभएको छ भने तपाईँले असफलताको मुख हेर्नु पर्दैन। जहाँ जेमा हात हाल्नुहुन्छ तपाईँ सफल हुनुहुन्छ, सन्तुष्टि तृप्ति त्यहीँबाट आउँछ। यदि तपाईँ कमजोर हुनुहुन्छ, आफ्नो क्षमता छैन, अरूको भरमा बाँच्नु भएको छ, भाग्यवादी कसैले मेरो भाग्यमा लेखा भए पाइहाल्ला कार्य, नभए कहाँ पाइन्छ र भनेर भाग्यलाई दोष दिनुहुन्छ। ए मेरो त भगवानले गरिदिइहाल्छन् नि, भगवानलाई दोष दिनुहुन्छ। अरूको आशमा बाँच्नु आफ्नो जीवन शक्तिलाई, जीवनी शक्तिलाई कमजोर बनाउनु हो। आफ्नो भरमा बाँच्नुपर्छ। र जसले आफ्नो भरमा बाँच्न जान्यो, आफूभित्रको क्षमता जगायो, आत्मालाई या परमात्मालाई जान्ने अधिकार पनि उसलाई मात्रै छ। आत्मालाई परमात्मालाई जान्नु त त्यो त अन्तिम गन्तव्य हो। जसले आफैलाई जानेको छैन त्यसले के आत्मा जान्ला? जसले आत्मा नै जानेको छैन उसले के परमात्मा जान्ला? त्यसकारण टाढाको कुरा नगरौँ, अहिले आफ्ना व्यवहार सुधारौँ। हो, यहीँबाट आफूलाई जान्नको लागि अब आयो कुरा। आफूलाई जान्नको लागि कस्तो खालको व्यवहार गर्नुपर्छ, कस्तो खालका बानीहरू अपनाउनुपर्छ र कस्ता खालका विचारहरू धारण गर्नुपर्छ? कति राम्रो। यो बनी बनाऊ शिक्षा काम लाग्दैन। तपाईँलाई अहिले म भन्न सकौँला यस्तो यस्तो बानी बेहोरा गर्नुहोस्, यो आदतहरू बसाल्नुहोस्, यस्ता यस्ता बिहानदेखि उठेर यो कर्म गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ, म भन्न सकौँला। उपदेश दिन बडो सजिलो छ, व्यवहारमा ल्याउन गाह्रो छ। यो हजुरले भर्खर एउटा एपिसोडमा उपदेश भन्दा पहिला प्रयोग भन्ने मैले त्यो पनि हेरेको थिएँ। बिल्कुल हजुर। त्यसकारण यहाँनिर पढ्नुपर्छ, ज्ञान चाहिन्छ। हजुर। अरूलाई पढ्नु होइन, म किताब पढ्ने कुरा गर्दिनँ, जीवन पढ्नुपर्छ, आफैलाई पढ्नुपर्छ। मैले जहाँ जहाँ जे पनि गरिरहेको छु, के गर्दाखेरि मैले अलिकति शान्तिको अनुभव गरेँ, के गर्दा सुखको अनुभव गरेँ, के गर्दा मैले दुःखको र अशान्तिको अनुभव गरेँ, आफूलाई पढ्नु परेन? कहाँ छ शान्ति, कहाँ छ सुख, अरूलाई सोध्न जाने हो? यत्रो जीवन भोगेर आइयो, आफै खोज्नु पर्यो कि परेन? जान्नु पर्यो कि परेन? मैले कस्तो व्यवहार परिवारसँग गर्दाखेरि परिवारहरू खुसी भए, राम्रो सम्बन्ध भयो, कस्तो व्यवहार गर्दाखेरि दुःख भयो अथवा अशान्ति आयो, रिसाए मान्छेहरू, यो भोगाइले सिकाउँदैन। प्रत्येक पल पल चनाखो हुनुपर्छ, प्रत्येक घटनामा सजग हुनुपर्छ। जे पनि भइरहेको छ सजगतापूर्वक त्यसको विश्लेषण गर्ने, याद गर्ने, त्यसको भोगाइलाई अनुभूति गर्ने, यसलाई जीवन पढ्नु भनिन्छ। जीवन पढ्नु भनेको के हो?
म कस्तो छु, मेरो मन कस्तो छ, मेरा विचारहरू कस्ता छन्, मेरो भावना कस्तो छ, मेरा आनी बानी कस्ता छन्, मेरो व्यवहार गर्ने तरिका कस्तो छ, आफ्नो विश्लेषण गर्ने, जहाँ जहाँ गलत छ सच्याउने, आफूलाई आफैले सच्याउनुपर्छ। यो अरूले सच्या भनेर हुँदैन। आफूलाई मलाई यहाँनिर कमजोरी रहेछ मेरो भन्ने थाहा पाएँ भने त म सच्याइहाल्छु नि। र यही सच्याउनु, यो आफूलाई पढ्ने कलालाई जीवन विज्ञान भनिन्छ। जीवन विज्ञानको अर्थ आफ्नै विज्ञान, आफूलाई अध्ययन गर्नु, आफूलाई पढ्नु, आफूलाई जान्नु। म के हुँ, म कस्तो छु, म संसारलाई कुन रूपमा देखाउन चाहन्छु, म कसरी प्रस्तुत हुन चाहन्छु, मेरो व्यक्तित्व के हो, कसरी निर्माण गर्ने मैले आफूलाई, यसको सारा कला जीवन विज्ञानभित्र हुन्छ। र यसको लागि ध्यान अपरिहार्य छ। बिना ध्यान तपाईँ आफ्नो जीवन पढ्न सक्नुहुन्न, सजग हुन सक्नुहुन्न। यहाँ बाहिर जीवन पढ्ने त कुरा छोडिदिनुहोस्, बाहिर किताबै पढे पनि यहाँ को पढ्छ र? पढ्ने मान्छे कहाँ पाइन्छ र? तपाईँले यसरी किताब हेर्नुभयो, एउटा लाइन हेर्दै जानुभएको थियो, एउटा शब्दले तपाईँको मन रोक्यो, ओहो यहाँनिर मैले यो पढेँ, यस्तै कुरा पहिला पनि पढेको थिएँ है, यहाँ पनि याद आयो, फलाउनले पनि भनेको थियो। तपाईँको मन त्यता घुम्न थाल्छ, तर पढ्ने क्रम तपाईँ रोक्नुहुन्न। सही सुई पढ्नुहुन्छ, पन्ना उल्टाउने बेला पो झसङ्ग झस्किनुहुन्छ, के पढेँ मैले। पढ्दाखेरि पनि कहाँ ध्यान छ हाम्रो, कहाँ छ सजगता? जब एउटा किताब पढ्नमा सजगता छैन तपाईँको, आफ्नो जीवन पढ्नमा सजगता कहाँ होला? त्यसकारण सबभन्दा पहिला सजगताको अभ्यास, सजगतापूर्वक आफ्ना जीवनमा घट्ने घटनाहरूलाई विश्लेषण गर्ने, हेर्ने, अनुभूति गर्ने, आफ्नो विषयमा जान्ने। यहाँबाट मात्रै हामीले वास्तवमा खुसी कहाँ बस्दो रहेछ, खुसी बस्ने ठाउँ कहाँ रहेछ, खुसी बाहिरबाट कमाएर ल्याउनु पर्दो रहेछ कि खुसी हुनु पर्दो रहेछ, यो सारा कलाहरू हामी जान्दछौँ। हजुरले यो सबै कुराहरू यति सुन्दर तरिकाले प्रस्तुत गरिरहँदा मैले एउटा प्रश्न सोध्नुभन्दा पनि मेरो मनमा जाग्ने गर्थ्यो गुरुदेव, र यसलाई चाहिँ कसरी होला, यो किन भएको होला भन्ने लाग्थ्यो। त्यो प्रश्नको उत्तर पाएँ। त्यो प्रश्न के हो थाहा छ हजुरलाई? यो प्रश्न हो, विश्वभरि मन्दिरै मन्दिरको सहर भनेर चिनिने यो काठमाडौँ सहर हो। मन्दिरै मन्दिरको सहर, जहाँ भगवानको भक्ति र आस्था मन्दिरै पछि अति नै धेरै छन्, अझ भनौँ पाइलै पछि धेरै छन्। त्यस्तो ठाउँ जहाँ मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ, त्यो ठाउँ आज यति धेरै समस्याले ग्रस्त छ। विश्वभरि सबैभन्दा फोहोरको सहर भनेर पनि अहिले काठमाडौँलाई आइसक्यो। विमानस्थल लगायतदेखि विभिन्न ठाउँमा चाहिँ प्रदूषणको कारणले गर्दाखेरि तपाईँको ल्यान्ड हुनलाई, प्लेन ल्यान्ड हुनलाई पनि एकदमै गाह्रो छ। त्यो हामीले जानिरहेकै कुरा हो। यो यति धेरै मन्दिरै मन्दिरको सहर भएर किन समस्या भएको होला भन्ने लाग्थ्यो। तर उत्तर के पाएँ भने मैले सजगतापूर्वक जीवनलाई विश्लेषण नगरेर अथवा जीवनलाई ननिहालेर यी सबै कुराहरू भएका रहेछन्। मैले सही निहालेँ। र यति धेरै सुन्दर तरिकाले जीवनलाई त्यो सजगताबाट यो सजगतासम्म ल्याइरहँदाखेरि म हजुरको थोरै बाल्यकालतिर अब जान चाहन्छु। हजुरले आज जहाँ बसेर संसारभरि प्रविधिको माध्यमबाट होस् अथवा एउटा व्यक्तिगत रूपमा होस्, सामूहिक रूपमा होस्, जुन एउटा ज्ञानको प्रचार गरिरहनु भएको छ, यसले व्यक्तिको जीवनमा एकदमै धेरै आमूल परिवर्तन आएर रुँदै हे भगवान् भनेर हजुरलाई जति धन्यवाद दिँदा पनि धन्यवाद नसकिने व्यक्तिहरू पनि हामीले देखेका सुनेका छौँ। त्यसकारण त्यो बाल्यापन, त्यो बालापन कस्तो थियो हजुरको? हेर्नुहोस्, बालापन हामी सबैको उस्तै नै हो। तपाईँको जस्तो हो, मेरो पनि उस्तै हो। कसैकोमा अलिकति भौतिक सुविधाहरू होलान्, कसैकोमा कम होलान्, त्यो आफ्नो ठाउँमा छ। तर हामी बच्चा हुँदाखेरि भौतिक सुविधा के थियो, कस्तो थियो, त्यो हामी सबैलाई त्यति चासोको विषय हुँदैन थियो। हामी त आफ्ना साथीभाइहरूसँग खेल्न पायो, घरमा खान पायो, बस पुगि नै हाल्यो। खाना लाउन पायो, घुम्न पायो, बच्चाहरूलाई खेल्न पायो, अरू के चाहियो र? बच्चाहरूलाई धेरै सम्पत्ति भने के हो, थोरै भने के हो, के थाहा? त्यसैले सामान्यतया बचपन सबैको उस्तै हो। यसमा कुनै हामी एउटा के कस्तो मनस्थितिमा छौँ भने
कुनै व्यक्तिले पनि कुनै एउटा विषयमा प्रगति गर्यो भने यो जन्मदै प्रगति गरेर आएको होला, यो चाहिँ अर्कै ग्रहबाट आएको मान्छे होला, यो नयाँ प्रतिभा बच्चैदेखि होला, त्यस्तो के हामीलाई लाग्छ। होइन, त्यति धेरै त्यो कथा बनाउन जरुरी छैन। सत्य के हो भने सबै बच्चाहरू उस्तै नै हुन्, सबैको बचपन उस्तै नै हुन्छ, सबैले अनुभव उस्तै कुरा गर्ने, सबैलाई खेल्न मन लाग्छ। त्यही नै हो, बचपन त्यस्तै नै हुन्छ, परिवेश त्यही नै हो, सुख दुःख सबैको लागि उही नै हो, जाडो गर्मी सबैको लागि उस्तै नै हो। असली कुरा के हो भने नि बिस्तारै बिस्तारै मनस्थिति कसरी विकसित हुँदै गयो, कस्ता कस्ता घटनाहरूले व्यक्तिलाई प्रभाव पार्दै गयो भन्ने कुरा हो। एउटा सानो घटना मलाई याद आउँछ। म केटाकेटी हुँदाखेरि मलाई लाग्छ 9-10 वर्षको उमेर हुँदाखेरिको कुरा हो। हामी केटाकेटी हुँदाखेरि दिउँसो गाई बस्तु चराउन जानु पर्थ्यो। बिहान घाँस काट्न दाउरा खोज्न जानुपर्ने जङ्गलमा। अनि घाँस काट्न जाँदा अरू सबै घाँस काट्थे राम्रोसँग, कता कता, अब आफू अलिकति बच्चामै अलि अल्छी। अनि त्यो घाँस काट्न ओर्न अलिकति अरूलाई भन्दा बढी समय लाग्ने अथवा त्यति रुचि नभएको, सजिलो खोज्ने। त्यस क्रममा म त्यहाँ एउटा भिर थियो, पहरा ढुङ्गाको। म पनि त्यस्तै नै थिएँ, सजिलो खोज्ने मान्छे। सबैले नै सजिलो खोज्नुहुन्छ सायद संसारमा। एउटा चट्टान थियो, पहाड, धेरै ठुलो पहाड। त्यो भिरको डिलमा अथवा त्यो भिरको मुनि, पहराको मुनिबाट एउटा त्यस्तो, खास गरेर त्यो ढुङ्गामा त्यति रुख बिरुवा त हुँदैन, हजुर, तर एउटा रुख त्यहाँबाट पलाएको थियो पहराबाट। र त्यो झम्म परेको रुख, त्यसको त्यो मतलब के भने 2-3 भारी घाँस त्यो रुखमा थियो, त्यति धेरै घाँस थियो। रुखको सेउला जो गाईबस्तुले खाने घाँस थियो, त्यो घाँस त्यसमा थियो। तर त्यो रुख कसैले पनि काट्न सकेका थिएन, कोही पनि मान्छे त्यहाँ जान सक्दैन थियो, त्यहाँको जाने आँट कसैले गर्दैन थियो। अत्यन्तै खतरनाक पहरो, त्यहाँभित्र को जाने? अलिकति गयो भने मान्छे त्यो केही पनि बाँच्ने मान्छेको त्यो लास पनि टुक्रा टुक्रा हुन्थ्यो होला, केही भेटाइने थियो होला, त्यति तल पुग्थ्यो। त्यहाँ कसैले जाने आँट गर्दैन थियो। म त्यो पहरामा गएँ, जान असाध्यै गाह्रो थियो, मलाई थाहा छ। तर पनि म त्यो रुखमा पुगेँ, रुखको फेदमा, पहराको बिचमा म पुगेँ। बहुत हिम्मतिलो। त्यहाँ पुगेपछि अनि मैले त्यसको हाँगा काट्न थालेको। भएछ के भने त्यहाँ त्यो लाटो कोसेरो, हजुर, लाटो कोसेरो जुन लाई उल्लु पनि भन्छन्, हजुर, उसले गुण लगाएको रहेछ। उसका 2टा बच्चा चाहिँ त्यहाँ, त्यो उनीहरूले सुरक्षित ठाउँमा गुण लगाएको, कोही पनि त्यहाँ जान सक्दैन थियो। अब त्यहाँ म पुगेँ, ठुलो ठुलो भइसकेका रहेछन् 2टा बच्चा। अनि त्यो बच्चाहरू त्यहाँ कराउन थाले। अब लाटो कोसेरो आयो भने त्यतिखेर त्यहाँ माउ थिएन। आयो भनेदेखि चाहिँ अब त्यसले त अब मसँग त्यसको अब बच्चा, उसको बच्चा लिन आएपछि मलाई ठुङ्ला के गर्ला, मलाई झन् सङ्कट पर्न सक्छ। मैले के गरेँ भने अरू रुखका अरू हाँगाहरू सबै झारेँ, काटेँ त्यहाँबाट। अनि अर्को मान्छेलाई के भने माथिबाटै कराएर तर त्यो जहाँ गएर रुख तल झर्छ, झरेको ठाउँमा गएर तिमीले घाँस जम्मा गर र एक भारी तिम्रो, मैले झारेको घाँस आधा तिम्रो आधा मेरो, एक भारी मलाई ल्याइदेऊ, एक भारी तिमी लैजाऊ। मान्छे खुसी भएर उस तल घाँस जम्मा गर्न गयो, उसले घाँस पनि ल्याइदियो। अनि मैले त्यो घाँस सबै झारेर त्यो जहाँनिर चाहिँ बच्चाको गुण थियो त्यहाँ त्यो लाटो कोसेरोको बच्चाहरू थिए, त्यसलाई चाहिँ सुरक्षित रूपमा छोडिदिएँ। त्यो घाँस छोडिदिएर अनि म माथि आएँ, सुरक्षित रूपमा माथि आएँ। आइसकेपछि मलाई घाँस निकाल्दाखेरि त त्यस्तो थिएन। जब घाँस काटिसकेपछि माथि आउँदाखेरि मान्छेहरूले केहीले गाली गरे, त्यस्तो भिरमा नि जानुहुन्छ, नचाहिने काम गर्नुहुन्छ, केटाकेटीमा त्यहाँ जानुहुन्छ, त्यस्तो ठाउँमा कोही आजसम्म जान सकेका छैन, त्यस्तो ठाउँमा जाने। कसैले के भन्यो भने यसले त इतिहासै राख्यो, कोही अहिले आजसम्म कोही जान नसकेको ठाउँमा सबैको चाहना थियो त्यहाँ पुग्ने, तर कोही जान सकेका थिएनन्, यो गयो।
प्रशंसा गरे धेरै मान्छेले र हुँदाहुँदै त्यो हल्ला पुरै गाउँमा फिजियो कि फलानुले गएर यसरी त्यो भिरको रुख काट्यो। त्यसपछि यति हल्ला फिल्जियो, सबैले मलाई प्रशंसा गरे, सबै जहाँ गयो भेट्यो मान्छेहरूलाई भेट्यो त्यही कुरा गर्छन्। अनि मलाई के थाहा भयो, केटाकेटीमै के थाहा भयो भने नि, हेर काम गरेपछि यस्तो गर जुन काम अरूले गरेका छैन, चुनौतीपूर्ण काम गर। जहाँ चुनौती छ त्यही सम्मान छ, इज्जत छ, प्रतिष्ठा छ, रमाइलो पनि त्यही छ, मजा पनि त्यही काम गर्दाखेरि आउँछ जुन काम चुनौतीपूर्ण छ। त्यसकारण चुनौतीबाट सङ्कटबाट भाग्ने होइन, चुनौतीको सामना गर्नुमै प्रतिष्ठा रहेछ, इज्जत रहेछ, सम्मान रहेछ। मैले पहिलोपटक बुझेको केटाकेटी उमेरमा। त्यसपछिबाट साँचो भन्नुहुन्छ भने पछाडि फर्केर हेर्ने अवसर पनि मिलेन। जहाँ पनि चुनौती आयो सामना गरियो। जसले चुनौतीको सामना गर्छ उसले आफ्नो क्षमता बुझ्छ, आफ्नो आँट बुझ्छ, म कुन धरातलमा छु थाहा हुन्छ, आफूलाई जान्ने अवसर मिल्छ, आफ्नो क्षमता जान्ने अवसर मिल्छ। त्यसकारण कहिल्यै पनि चुनौतीबाट भाग्नु हुँदैन, चुनौतीको सामना गर्नुपर्छ, चाहे जेसुकै होस् जीवनमा। वाह, यो बहुतै शब्दले मात्रै होइन, बोलीले मात्रै होइन, पुरा सम्पूर्ण समर्पण सहितको जुन भावले हजुरले यो चुनौतीको सामना गर्नुपर्छ भनेर जुन भनिरहँदाखेरि चाहिँ कठिन पनि सुगम हुन्छ हिम्मत गर्नेलाई, जिन्दगी नै लामो लाग्छ पछि पर्नेलाई भन्ने गीतको याद आयो मलाई। त्यसकारण त्यो बालापन, त्यो उत्साह, त्यो उमङ्ग, त्यो हौसला, त्यो हिम्मत लिएर यहाँसम्म आइपुग्नु भयो। अलिकति अल्छी गर्दाखेरि जुन बुवा आमाको पनि कुरा गरौँ थोरै, स्वभाव कस्तो थियो, प्रतिक्रियाहरू कस्तो आउँथ्यो त्यस्तो ठाउँमा गएर चाहिँ? आमालाई गाह्रो हुन्थ्यो, हजुर बाबु त्यस्तो नगर, अबदेखि नजाऊ, त्यस्तो भिरमा नै जानुहुन्छ। अझ त्यो भिरमा चाहिँ आमाले भन्नुहुन्थ्यो मलाई, त्यहाँ हेर त्यो भिर मात्रै होइन, त्यो चाहिँ त्यो भूत प्रेतहरूको पनि अखाडा हो। त्यहाँ चाहिँ मान्छेलाई लड्नु पर्दैन, भूतले तान्छ, त्यस कारण त्यहाँ जानुहुन्न भनेर सम्झाउनुहुन्थ्यो आमाले। भूत प्रेतको पनि कुरा हुन्थ्यो, तर बुवाले हौसला दिनुहुन्थ्यो। बुवा भन्नुहुन्थ्यो, बाबु ठिक छ, ठिक छ, होइन जीवनमा अरूले नगरेकै काम गर्न राम्रो, गर्नु त गरिहाल्यो नि। अब पछि गएर हेर्नुहोस्, त्यो मलाई लाग्छ त्यो ठाउँमा पछि धेरै वर्ष, त्यसको 5-7 वर्ष त त्यो फेरि रुख काट्न कोही जाने हिम्मत गरेन, तर 2-5-7 वर्षपछि अरूले पनि काट्यो, त्यहाँ गए मान्छे, अरू पनि गए। सुरुवात हजुरले गरिदिनु भयो, तर के भन्दाखेरि जो पनि गए जाँदाखेरि उनीहरूलाई पनि याद भइरह्यो कि। त्यसकारण जुन काम चुनौतीपूर्ण छ गर्नलाई बुवाले प्रेरित गर्नुहुन्थ्यो। आमाको त आमाको हृदय हो नि, होइन? बुवाले त आँट दिने हो, साहस दिने नै हो। आमालाई त कठिन हुन्थ्यो, कहीँ केही भइहाल्ला कि गाह्रो हुन्थ्यो, आमाले चाहिँ बार बार रोक्नुहुन्थ्यो। मलाई लाग्छ एक्लो खालको जीवन व्यतीत गर्नुभयो होला हजुरले, किन भन्दाखेरि सबै साथी त ध्यान गर्ने हुँदैनन्, फेरि सबै भएर पनि ध्यान हुँदैन थियो होला कि के हो त्यो? अलिकति त्यस्तो थिएन, त्यस्तो हाम्रो बेलामा किन थिएन भने हामीलाई ध्यान भने के हो थाहा पनि थिएन, ध्यान भन्ने शब्द पनि सुनेको थिएन। हामीलाई घरमा हाम्रो संस्कार त्यस्तै पूजापाठ प्रार्थना इत्यादि त थाहा थियो, हजुर, मन्त्र जप गर, पूजा गर, पाठ गर भन्थे, हामी त्यो गर्थ्यौँ। तर ध्यान भने के हो, ध्यान गर्नुपर्छ भनेर चाहिँ सुनेको थिएन, हामीले कसैले भन्दै हुन्थ्यो। तर पनि बच्चामा अनायास चुप शान्त भएर बस्दा आनन्द आउँथ्यो, चुपचाप लागेर म बस्थेँ। मलाई त्योभन्दा अर्को एउटा त्यस्तै पहराको याद आउँछ। त्यो चाहिँ गाईबस्तु चराउन जाँदाखेरि अर्को एउटा पहरा थियो। हजुर। अनि त्यो चाहिँ कस्तो थियो भने त्यो भनौँ न एक प्रकारको त्यो ओडार भन्थ्यौँ हामी। हजुर। माथिबाट पनि पहरा भयो, छत जस्तो, त्यहाँभित्र ओडारभित्र बसेपछि पानी परे पनि केही हुँदैन थियो, पानी पनि त्यहाँ पर्दैन थियो, किनभने तल ढुङ्गा छ, माथि पनि यसरी ढुङ्गा छ, बिचमा यसरी भित्रसम्म छिरेको ठाउँ, खाली ठाउँ, खाली स्पेस
त्यस्तो भित्र हुन्थ्यो, त्यसलाई ओडार भनेर भन्थ्यौँ हामी पहराको। हजुर। अनि त्यस्तो गाईबस्तु तलतिर छोडिदियो, चलिराखेका हुन्थे, आफू त्यो ओडारभित्र छिर्यो। त्यो ओडारमा बस्दाखेरि चाहिँ बडो आनन्द आउँथ्यो। कहिलेकाहीँ त 1 घन्टा 2 घन्टा पनि एक्लै चुपचाप बस्यो। त्यो ओडारभित्रको शान्ति अचुबो लागेर बस्दाखेरि गजब मजा आउँथ्यो। अब यो चाहिँ के हो भने चुपो लागेर ओडारमा बस्दाखेरि मजा आउँछ नि, त्यो ओडारको मजा भन्ने भयो र म बार त्यो ओडारमा जान्थेँ। त्यो पनि विशेष गरेर त्यत्तिकै त जाँदैन थिएँ, दिनभरि जस्तो 10 बजेतिर खाना खाएर 10-11 बजे गाईबस्तु लिएर गयो, अनि गाईबस्तु त बेलुका 4-5 बजेपछि मात्रै फिर्ता ल्याउने हो, दिनभरि हुन्थ्यो। अनि त्यो गाईबस्तुले कसैको बाली खान्छ कि हेर्ने हो, बाँकी चाहिँ त्यो फेरि जङ्गलमा लगिसकेपछि त्यति बाली खान जाँदैन थिए, चिन्ता हुँदैन। त्यो अलि ठुलो एरिया थियो। हामी त्यो बिसाउना भन्थ्यो, दामबाट बिसाउना माथि लगेर गाई छोडिदिएपछि सकियो। गाईहरू चढ्थे, बिसाउनामाथि गाई चढ्थे, आफू गएर त्यो ओडारमा गएर बस्यो। अनि त्यो गाई त्यहाँ लैजाँदाखेरि जहिले पनि ओडारमा जाने, किनभने त्यो ओडारको शान्ति, चुपो लागेर बस्दाखेरिको आनन्द बडो गजब आनन्द थियो त्यहाँ बस्ने। अब थाहा छैन त्यो ध्यानको आनन्द भन्ने त्यतिखेर के थाहा रहेछ, ध्यानको आनन्द त्यो थाहा थिएन। अब त्यो चाहिँ ओडारमा बस्दाखेरि यो ओडारमा मात्रै आनन्द आउँछ, अरू ओडारमा आउँदैन। त्यस्तो ओडार अन्त पनि थियो होला, तर अन्त ओडारको खोजी गरिएन। किनभने मलाई के लाग्यो भने त्यो ओडारको कारणले चाहिँ आनन्द आएको छ भने त्यहाँ गएर चुपचाप शान्तसँग तपाईँको घन्टा 1.5 घन्टा 2 घन्टा चुपचाप लागेर एक्लै बस्ने। हजुरले अहिले शान्त ओडारको कुरा गरिरहँदा म पनि ओडारमै छु कि क्या हजुरसँग भन्ने मलाई त्यो फिल अनुभूति भइरहेको थियो। त्यस्तै छ, बुझ्नु पर्दो रहेछ, कारण बुझ्नु पर्दो रहेछ। जस्तो मलाई पछि भएपछि थाहा भयो यो त ध्यानको आनन्द रहेछ। अनि के थाहा भयो भने ओडार मात्रै होइन, जहाँ पनि तिमी शान्त बस्छौ भाइ, आनन्द त तिम्रो साथमा रहेछ। आनन्दको कमाइ गर्नु पर्दो रहेछ, आनन्द कहीँबाट किनेर ल्याउने होइन रहेछ, आनन्दित त हुने रहेछ। तिमी जहाँ पनि शान्त हुन्छौ आनन्द आफै आउँछ। शान्ति र आनन्द दुईटा होइन रहेछ, जहाँ शान्ति आनन्द त्यहीँ हुँदो रहेछ। तिमी आफूलाई, आफ्नो शरीरलाई, आफ्नो मनलाई एकैछिन भए पनि विश्राममा लैजाऊ, शान्त बनाऊ, आनन्द त्यहीँ लुकेको छ। यो ज्ञान चाहिँ वास्तवमा त्यहीँबाट सुरु भयो। एकदमै नमन छ यहाँलाई, यति धेरै आनन्दित यो प्रस्तुतिको लागि, यो समयको लागि। जो सबै थोक छ हजुरले भने जस्तो, तर शान्ति छैन, स्थिरता छैन जीवनमा। त्यसको कारणले गर्दाखेरि आत्महत्याको दरमा एकदमै धेरै वृद्धि भइरहेछ। यो कुरा हजुरलाई पनि सायद अवगत नै हुनुपर्छ। नेपालमा यो कुराले प्रत्येक व्यक्ति छटपटिएको छ, प्रत्येक व्यक्तिभित्र कुण्ठाहरू भरिएका छन्। प्रत्येक व्यक्तिले खुसी पाउने चाहनामा आफूलाई आत्महत्या गर्दाखेरि चाहिँ खुसी पाइन्छ अथवा जीवनबाट मुक्ति पाइन्छ भनेर आत्महत्यातिर धकेलिरहेका छन्। यस्तो अवस्थामा योगकै माध्यमबाट, ध्यानको माध्यमबाट अथवा शान्तिको माध्यमबाट ती त्यस्ता युवाहरूलाई जोगाउनको लागि र एउटा सही मार्ग निर्देशन दिनको लागि कस्तो बाटोबाट उनीहरूलाई हिँडाउँदाखेरि अथवा सुरु गर्दाखेरि सहज होला? हेर्नुहोस्, कसैले पनि सुख पाउन आत्महत्या गरे त होइन, आत्महत्या पीडा सहन नसकेर हो। जीवनमा आउने चोटहरू, पीडाहरू जहाँ असह्य हुन्छन्, हजुर, उसलाई लाग्छ कि यो सहनशीलताभन्दा माथि गयो, सहन सक्दिनँ। जब मन विक्षिप्त हुन्छ त्यसको परिणामस्वरूप व्यक्तिले आत्महत्या गर्छ। आत्महत्याको अगाडि सुख छ भनेर होइन, पीडा अहिलेको पीडा सहन नसकेर। र आत्महत्याबाट बचाउने एउटै मात्रै निर्विकल्प तरिका हो ऊर्जा ध्यान। हजुर, ध्यानले मात्रै पनि पुग्दैन, ऊर्जा ध्यान अत्यावश्यक छ। ऊर्जा ध्यानमा शरीर, मन, भावना र चेतना चारैवटालाई संयुक्त रूपमा प्रयोग गरिएको हुन्छ।
चारै चिजलाई जगाउँछ। तपाईँसँग जे छ त्यसलाई जगाउने हो। तपाईँसँग शरीर छ, शरीरको ऊर्जा जगाउने। तपाईँसँग मन छ, मनको ऊर्जा जगाउने। तपाईँसँग भावना छ, भावनालाई जगाइदिने। तपाईँसँग चेतना छ, चेतनालाई जगाउने। पाँचैवटा तपाईँका चारैवटा आन्तरिक शक्तिमा लागेका रोगहरू, बिमारीहरूलाई हटाइदिने र जहाँ तपाईँका यी चारवटा शक्तिहरू जागृत गर्ने विधि हुन्छ त्यसलाई ऊर्जा ध्यान भनिन्छ। र ऊर्जा 3 प्रकारका हुन्छन्। एउटा जगत ऊर्जा, आफूभन्दा बाहिरको ऊर्जा। अर्को जीवन ऊर्जा, आफ्नो ऊर्जा। अर्को हुन्छ परम ऊर्जा। ऊर्जाको पनि स्रोत हुन्छ परम ऊर्जा। यी 3 प्रकारको ऊर्जालाई जानेर जसले जीवनको लागि, जीवन ऊर्जालाई सबल बनाउनको लागि जगत ऊर्जा र परम ऊर्जालाई एक ठाउँमा लिएर आउने अभ्यास गर्यो, ऊर्जा ध्यानको अभ्यास गर्यो, उसको अगाडि आत्महत्याको त कुरा छोडिदिनुहोस्, जीवनमा त फुल फुल्छ। यति रमाइलो लाग्छ यही जीवन कि उस त अरू लामो समय बाँच्ने इच्छा त रहन्छ, त्यसको लागि त प्रयास गर्ला, तर मर्ने प्रयास कहिले पनि गर्दैन। सारा हामीले यति ऊर्जा ध्यान सिकाउन सक्यौँ भने नि यो असङ्ख्य मानिसहरू जुन आत्महत्याको दिशातिर अगाडि बढिरहेका छन् अहिले, किनभने यो प्रतिस्पर्धाको युग छ, अशान्ति यही हो, कलह यही हो। जता हेऱ्यो खालि नकारात्मक न्युज समाचारभन्दा बाहेकहरू सुन्नै पाइँदैन। हरेक कुरा घटनाहरूले मनमै धक्का दिइरहेको हुन्छ। यो बेलामा मान्छे त बिस्तारै बिस्तारै सबै आत्महत्यातिरै दौडिरहेको छ। त्यहाँबाट बचाउनु छ भने ऊर्जा ध्यानको अभ्यास अपरिहार्य। सबैलाई ऊर्जा ध्यानको अभ्यास गरौँ। जीवन विज्ञानले त्यही गराउँछ, अरू केही गराउँदैन। जीवन विज्ञानको काम नै व्यक्तिभित्रका शक्तिलाई जगाउनु हो, ऊर्जा जगाउनु हो। जीवन विज्ञानको ध्यानको मूल पद्धति नै ऊर्जा ध्यानको पद्धति हो। अहिले यो कार्यक्रम ऊर्जा ध्यानको माध्यमबाट जसरी फुल फुलाउन सकिन्छ भनेर कुरा गर्नुभयो, यो हजुरहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ? बिल्कुल बिल्कुल। भनेपछि व्यक्तिले जीवन विज्ञानसँग सम्पर्क गरेर यहाँहरूको एउटा मार्ग निर्देशनमा रहेर ऊर्जा ध्यानको माध्यमबाट व्यक्तिले आफूलाई फुल जस्तै बनाउन सक्ने भयो। बिल्कुल बिल्कुल। त्यही ऊर्जा ध्यान अन्तर्गतै चक्र विज्ञान भन्ने कार्यक्रम छ। 7वटा चक्रहरू, 7वटा शक्ति केन्द्रहरू, त्यसलाई जगाउने। त्यसै गरी बोध विज्ञान, लय विज्ञान इत्यादि यी सबै ऊर्जा ध्यानभित्र पर्दछ। यो सबै कुरा यति आनन्दपूर्वक प्रस्तुत गरिरहँदा अहिलेको यो विषम परिस्थिति, ओम्निक्रोनको फेरि एउटा भाइरसले सबैलाई सताइरहेको अवस्था छ। सञ्चार माध्यममा जताततै यस्ता समाचारहरूले विशेष ठाउँ पाइरहेका छन्। अहिले सबै मान्छे यो गीत सुन्नभन्दा पनि त्यो न्युज हेर्दा बढी त्रसित भइरहेछन्। आनन्दित हुनुपर्ने ठाउँमा नकारात्मक ऊर्जाले बढी ठाउँ पाइरहेको छ। यो सत्य हो। यसलाई हटाउन एउटै मात्रै उपाय गर्ने, अरू केही गर्नै पर्दैन। एउटा युट्युबमा सौर्य कान्ति ध्यान विधि भनेर, सौर्य कान्ति ध्यान विधि भनेर आफ्नो ऊर्जा जगाउने एउटा भिडियो हजुर अपलोड भएको छ। सौर्य कान्ति ध्यान विधि सर्च गर्ने, सौर्य कान्ति ध्यान विधि भनेर सर्च गर्ने युट्युबमा। त्यसमा जे सिकाएको छ, जुन प्राणायामको विधिहरू छन्, विशेष गरेर छाती र श्वास प्रणालीलाई बलियो बनाउने विधि छ। त्यो विधि गरौँ हरेक दिन। ओमिक्रोन आओस् कि जेसुकै कोरोना आओस्, छुन पनि सक्दैन। लाग्यो भने पनि तुरुन्तै निको हुन्छ, छिटै निको हुन्छ, अप्ठ्यारो हुँदैन। हामी हरेक समस्यासँग जुझ्न सक्छौँ। आफ्नो क्षमता जगाउने हो कि आन्तरिक क्षमता जगाउने हो, आफ्नो जीवनी शक्तिलाई बढाउने हो। रोगले कहाँ गर्छ? जो कमजोर छ त्यसलाई पेल्ने त हो नि। रोगले मात्रै होइन, जसले पनि जो कमजोर छ त्यसैलाई याक्ने हुन् सबैले। त्यसमा तपाईँ बलियो बनाएर देखाउनुहोस् न, कसले याक्दो रहेछ हेरौँ त। तपाईँ बलियो बनाउनुहोस्, रोगले छुन पनि सक्दैन। आफूलाई बलियो बनाउनुहोस्। त्यसले समाउने त्यही श्वास प्रणाली र फोक्सोमा होइन, फोक्सो र श्वास प्रणालीलाई बलियो बनाइदिनुहोस् न, कसरी त्यसले छुन सक्छ। रोगसँग डराउनु पर्दैन, विधि गरे हुन्छ। न आउँदैन चिन्ता छैन, सौर्य कान्ति ध्यान विधि युट्युबमा सर्च गर्ने, जे सिकाएको छ त्यही गर्ने, बस पुग्छ। यो महत्त्वपूर्ण ऊर्जा यहाँले प्रदान गर्नुभयो यो शब्दको माध्यमबाट, यो ज्ञानको माध्यमबाट। र कतिपय मैले त्यस्तो
सोध्नै पर्ने अथवा हजुरलाई यो चाहिँ सोधिदिए हुन्थ्यो अथवा भन्नै पर्ने त्यस्ता अन्तिममा केही शब्दहरू भए? होइन, त्यस्तो केही पनि छैन। एउटै कुरा मात्रै मैले भने, आफ्नो जीवनलाई बुझौँ, आफ्नो जीवनलाई जानौँ, आफ्नो जीवनलाई पढौँ, जीवनलाई राम्रो बनाऊँ। अरूलाई राम्रो बनाउनु पर्दैन, आफूलाई राम्रो बनाऊँ। जे गर्दाखेरि म राम्रो हुन्छु, सबल हुन्छु, मेरो क्षमताहरू जागृत हुन्छन्, मेरा सम्भावनाहरू अरू परिष्कृत हुन्छन्, बस त्यही काम गर्नुपर्छ। त्यसको लागि एउटा बाटो, अत्यन्तै सुगम बाटो हो आफ्नो ऊर्जा जगाउने, ऊर्जा ध्यानको बाटो। ऊर्जा ध्यानलाई प्रयोग गरौँ, आफ्नो जीवनमा सुख, शान्ति, समृद्धिलाई आह्वान गरौँ। यो सबै कुरा अहिले अन्तिममा आएर हामीले गरिरहँदा, अघि जुन सुरुवातमा हामीले त्यो कुरा गर्दैथ्यौँ आत्मा परमात्माको, हेर्नुहोस् न कति सामान्य सरल कुरा गर्दाखेरि कति आनन्द खालको वातावरण बन्दो रहेछ नि। हामी आफैले अनुभव गर्दैछु, मैले पनि अनुभव गर्दैछु कि जुन सरल रूपमा हामीले दैनिक जीवनका व्यवहारिक कुराहरूको बारेमा जान्दाखेरि जुन हामीलाई आवश्यक पर्छ, सायद स्वर्ग अथवा कुनै आनन्दको क्षण भनेको यही त हुन्छ होला नि, होइन? अथवा आत्मा परमात्माको बारेमा पछाडि जान्नुभन्दा अघि हजुरले भने जस्तो आफ्नो दैनिक व्यवहारलाई सहज बनाउन सक्यौँ भने त बिस्तारै आनन्द आउँछ, खुसी आउँछ, सन्तुष्टि पनि मिल्छ। त्यस पछाडि त बिस्तारै आत्मा परमात्मा भन्ने त चिनिएला। सबैभन्दा पहिला चाहिँ ऊर्जा ध्यानको माध्यमबाट हामीले आफ्नो आन्तरिक शक्तिलाई बढाउनु पर्यो। आज सबैभन्दा यो महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा ज्ञान अथवा अनुभूति जे भनौँ। आजको यो एकदमै सुन्दर कार्यक्रमबाट यहाँ हामी बिदा लिन चाहन्छौँ र यहाँलाई पनि हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान विशेषज्ञ श्री रमेश नेपालज्यू र हाम्रो कुराकानी यहाँहरूले सुनिहाल्नुभयो। जीवनलाई आत्मा परमात्मा त पछिको कुरा हो रे, पहिला त आफ्ना दैनिक क्रियाकलापहरूलाई सहजतापूर्वक हामीले जीवनमा उतार्ने गर्नु पर्यो। एकदम सरलपूर्वक जीवनमा कुनै पनि काम गर्दा तपाईँलाई समस्या नहोस्, मलाई समस्या नहोस्, त्यस्तो खालको जीवन पद्धति हामीले अपनाउनु यो हाम्रो पहिलो कर्तव्य हो। त्यसकारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई आजको गुरुले दिनुभएको ज्ञान व्यवहारमा परिणत गर्ने अवसर प्राप्त होस् भन्दै आजको नेपाल दृश्यको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।